Hello, namaste, and welcome to your very own So Fun Friday with me, Prasna. Today is a Friday, and it's your day, it's my day, so let's make it more interesting with our today guest. Today's guest is a Nepali Sangeetik Jagatbata, a very beautiful singer. र कपुरी क सम्म आइपुग्दाखेरि उहाँले निकै नै दर्शक श्रोताहरूको मनमा बस्न सफल हुनुभएको छ र भर्खरै मात्र नयाँ गीत लिएर बजारमा आउनुभएको छ र यति भनिसकेपछि पक्कै पनि तपाईँले आजको गेस्ट को हुनुहुन्छ भनेर गेस्ट गरिसक्नुभयो होला यस सी इज नन अदर देन एन्जिला रेग्मी लेट्स वेलकम हर स्वागत छ कार्यक्रममा एन्जिलाजी थ्याङ्क यू सो मच फन फ्राइडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार र अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले चाहिँ रिसेन्टली एक्जाम सकेर अलिक फ्री फ्री भएको छु र नयाँ गीत आएको छ अस्ति भर्खरै मेरो हर्बल तिमी त्यसको प्रमोसनमै भ्युजहरू गर्नुपर्छ भर्खरै एक्जाम सकियो भन्नुभएको छ होइन तपाईँले एक्जामको टाइममा भिडियो पनि रिलिज गर्नुभएको छ नि त सो टाइम कसरी मेन्टेन गरिरहनु भएको छ कतिको गाह्रो भइरहेछ खासमा ठ्याक्क मेरो मनले चाहिँ एक्जाम सकेको थियो मन्डे नै गीत रिलिज भयो होइन त्यो बाहेक पनि अब रेकर्डिङको कुराहरू आइरहेको थियो बिचबिचमा एउटा दुइटा टाइम निकालेर रेकर्डिङ पनि गरेँ जस्ट म्यानेज गरिरहेको छु आफ्नो भरमा पर्ने कुरा हो स्टडी प्लस म्युजिकलाई चाहिँ म्यानेज गरिरहेको छु अहिलेसम्म चाहिँ ओके तपाईँलाई चाहिँ आफ्नो कुनै एउटा यस्तो बानी जुन पटक्कै मन पर्दैन त्यस्तो कुनै छ मेरो बानी जुन मलाई पटक्कै मन पर्दैन मलाई चाहिँ खासमा म एकदमै चाँडै नजिक हुन्छु कि हुन्छ नि दुईचोटि एकचोटि भेट्दैमा राम्रोसँग कोही बोलिरहेछ भने म चाँडै नजिक हुन्छु र अब आफ्नो कुराहरू खुल्छु नजिक हुन्छु एकदमै राम्रो साथी मान्छु विश्वास गर्छु कहिलेकाहीँ कस्तो लाग्छ भने यो मेरो नराम्रो बानी हो कि जस्तो पनि लाग्छ म चाँडै क्लोज हुन्छु ओके तपाईँको नराम्रो बानी भनेको चाहिँ एकदम छिटो नजिक हुनुहुन्छ होइन र राम्रो बानी चाहिँ के छ त राम्रो मान्छे खोइ के होला त्यस्तो त्यही होला नजिक हुन्छ चाँडै राम्रो पनि राम्रो बानी पनि त्यही छ नराम्रो बानी पनि त्यही छ प्रकारले सबैसँग एडजस्ट हुनु होइन नजिक हुनु राम्रो पनि हो र कति कतिखेर कस्तो हुन्छ भने चाँडै कसैलाई विश्वास गर्दा चाँडै नजिक हुँदाखेरि अलिकति के प्रब्लम घाटा पनि हुन्छ जस्तो लाग्छ सो राम्रो नराम्रो नै यही होला सायद ओके भनेपछि राम्रो बानीमा तपाईँ चाँडै नजिक भएर कहिलेकाहीँ अप्ठ्यारो पनि भएको छ धोका पनि पाउनु भएको छ होइन त्यस्तो हुन्छ नि त अब सर्ट टाइममा कसैसँग नजिक भइन्छ साथीहरू पनि हुन्छ नि र कस्तो हुँदो रहेछ भने अब यो फिल्डमा भइसकेपछि सबैसँग बोलिन्छ हाँसिन्छ कसैले त्यो हामी चाँडै नजिक भएको हुन्छ एज अ फ्रेन्ड तरिकाले पनि तर त्यो त्यसलाई चाहिँ अलिकति नेगेटिभ तरिकाले हेरिदिनुहुन्छ नि त सो त्यही नै हो ओके भनेपछि चाँडै नजिक हुने जुन उहाँको बानीलाई चाहिँ पोजिटिभली हेर्नुहोस् पनि म भन्न चाहन्छु दर्शक श्रोताहरूलाई एनिवे त्यो एउटा राम्रो बानी पनि हो र नराम्रो बानी पनि हो इट्स ओके होइन सो तपाईँले हुन्छ नि जिन्दगीमा कुनै यस्तो एउटा ठुलो गल्ती गर्नुभएको छ जो सोच्दाखेरि सम्झिँदाखेरि अहिले चाहिँ रिग्रेट फिल हुन्छ त्यस्तो गल्ती त के गरेँ होला र खोइ त्यस्तो केही पनि लाग्दैन अब अहिलेसम्म चाहिँ त्यस्तो गल्ती गरेर कुनै कुराको रिग्रेट चाहिँ मलाई भएको छैन एकदमै राम्रो होइन त्यो गल्ती नगरेको त धेरै राम्रो भनेपछि तपाईँ एकदम ज्ञानी बच्चामै पढ्नु हुँदो रहेछ एन्जिलाजी तपाईँलाई हुन्छ नि कुनै एउटा यस्तो यस्तो चिज जुन तपाईँलाई यो जान्न पाएको भए हुन्थ्यो भन्ने कुनै त्यस्तो छ तर तपाईँलाई आउँदैन त्यो चिज चाहिँ त्यस्तो काम नआउने काम अब केटी मान्छेलाई काम आउनु पर्ने भने घरको काम हो होइन त्यो त नर्मली आउँछ जस्तो नै लाग्छ अहिले घरको काम मात्रै पनि नभनौँ अरू विभिन्न हुन्छ नि जस्तै भनौँ स्विमिङ हुन्छ ड्राइभिङ हुन्छ अब ड्राइभिङ चाहिँ म सिक्दैछु है म ड्याडीसँग नै सिकिरहेको छु घरमा आफ्नो गाडी भएको हुनाले चाहिँ म घर गइरहेको बेलामा सिकिरहेको हुन्छु त्यो बाहेक अब स्विमिङ चाहिँ मलाई वास्तवमा भन्यो भने मलाई अलिकति पानीहरूदेखि हुन्छ नि त्यो ठुलो खोलाहरू त्यस्तो तालहरू त्यो मलाई अलिकति डर लाग्छ कि जुन खोलाको माथिपट्टि पुल हुन्छ नि म त्यस्तोमा त्यो पुल तरेर त्यो चढेर जानु त्यहाँ पारी जानुलाई त्यस्तो एकदम डर लाग्छ त्यो त्यही भएर सोचेको पनि छैन स्विमिङ चाहिँ म सिक्छु भने के भन्नुहोस् तपाईँ एकदम पानी फोबिया भनौँ न होइन ननौलो पानी नै नछोला भन्ने होला होइन त्यस्तो फोबिया चाहिँ होइन जस्तो
अलिकति जमेको कहीँ पानीहरू अलिक धेरै भएको जमेको हुन्छ नि त्यस्तो चाहिँ मलाई अलिकति डर लाग्छ। इन्सिडेन्ट त म थोरै सेयर गर्छु होइन, अस्ति पनि हाम्रो मेरो जुन नयाँ गीत आयो हामीले कुलेखानीमा गरेका थियौँ र जस्ट हाफ एन आवर जति हामी बोटमा गएर अनि बिचमा थोरै त्यो टापु टाइपको थियो होइन त्यहाँ गएर सुटिङ गरेको थियौँ कि हामीले, अनि ओ माई गड त्यो म सम्झिँदा पनि अहिले पनि डर लाग्छ होइन। हाफ एन आवर त्यो बोटमा हिँड्दाखेरि दादाहरूले मलाई यति जिस्काउनु भयो, म त्यसै त डराइरहेको छु होइन, म आँखा चिम्म गएर बसिरहेको छु, झन् त्यही माथि ओ यो आयो यो भयो लाला ढल्न थाल्यो हुन्छ नि त्यस्तो त्यस्तो भन्यो, मलाई यति गा तर्साइरहनु भएको थियो कि। सो यो कुरा गर्दा चाहिँ ठ्याक्कै याद आयो मलाई। ओके द्याट्स रियली साउन्ड इन्ट्रेस्टिङ होइन, तपाईँलाई पानीदेखि डर लाग्छ, स्विमिङ गर्न पनि डर लाग्छ, सो नगर्नुहोस् होइन, डर लाग्ने चिजहरू गर्नु पनि हुँदैन। र अर्को क्वेसन म तपाईँलाई गर्न चाहन्छु, अब हामी यस साङ्गीतिक फिल्डमा नै छौँ होइन, हुन्छ नि तपाईँको एउटा ड्रिम बोय सेलिब्रेटी क्रस टाइपको भनौँ न, त्यस्तो कसैसँग भएको छ? यस्तो अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामी मान्छे हो होइन, हिँडाइमा कोही कसो झसक्क हेर्दाखेरि राम्रो लाग्न सक्छ होइन, त्यो आहा कति राम्रो भन्ने हुन्छ, तर त्यसरी सेलिब्रेटी क्रस भनेर अब कस्तो भयो भने यही फिल्डमा लागिसकेपछि चाहिँ अब सेलिब्रिटीहरूसँग पनि नर्मल्ली प्रोग्राममा कहीँ कतै भेट भइरह हुन्छ, कम्युनिकेट भइरह हुन्छ, अन्त त्यो हुनाले त्यस्तो साह्रो क्रस चाहिँ राम्रो लाग्ने धेरै हुनुहुन्छ, त्यस्तरी क्रस नै चाहिँ छैन कोही पनि हुनुहुन्न। नेपालमा यति धेरै राम्रो राम्रो कलाकारहरू अब हिरोहरू भनौँ न स्पेसली अहिले आउनु भएको छ, तर एन्जिला रेग्मीको चाहिँ अहिलेसम्म क्रसै भएको छैन, के हो त त्यो खास किन होला? होइन मलाई एकदम राम्रो लाग्छ, अब नयाँ नयाँ भन्नुभयो होइन, प्रदीप खड्का हुनुहुन्छ, पोल शाह हुनुहुन्छ, अनमोल किशोर हुनुहुन्छ, त्यस्तै अब अहिले नेपाल आइडलको यस्तो चर्चा चलिरहेको छ होइन, कति राम्रो पर्फर्म गर्ने मान्छे पनि होइन, पर्सनालिटी राम्रो भएको, लुक्स राम्रो भएको धेरैजना हुनुहुन्छ, राम्रो लाग्छ, तर कस्तो भयो भने त्यही भयो नि त अब क्रस भनेको कस्तो हुन्छ जस्तो लाग्छ भने, जस्तो कोहीसँग भेट्टै हुँदैन एकदम राम्रो लाग्छ सेलिब्रेटी हो त्यो हो नि त क्रस, अब नर्मली कुरा भइरहेको हुन्छ भेट भइरहेको हुन्छ, त्यो हुनाले क्रसवाला फिलिङ्स चाहिँ छैन भन्न। ओके भनेपछि अब तपाईँको गीत सङ्गीतमा म्युजिक भिडियोमा पनि तपाईँलाई मन परेको कलाकारहरू खेलिरहनु भएको नै हुन्छ होइन, भेट भइरहेकै हुन्छ, बोलिरहनु भएको छ, सो क्रसै चाहिँ नभानौँ। ओके द्याट्स रियली नाइस। अब अहिले भर्खर भन्नुभयो तपाईँ छोरी मान्छे भएपछि अलिकति घरभित्रको कुराहरू कामहरू जानेको हुनुपर्छ जान्नुपर्छ भन्नुभयो नि, खाना कतिको मिठो बनाउनुहुन्छ? फेरि मैले घरभित्रको काम मात्र भन्न खोजेको होइन, तर मलाई के लाग्छ भने अब बाहिरी कुरा त अभियसली हामी अब अहिले हुन्छ नि हामी छोरी मान्छेहरूको पनि एकदम सोचाइ राम्रो भइरहेको छ भास भइरहेको छ, अन्त बाहिरको कुरा त कुरामा हामी एक्टिभ हुन्छ, र मलाई कस्तो लाग्छ भने घरको कामहरू पनि जान्नुपर्छ जस्तो लाग्छ होइन, म घरको जेठी छोरी भएर पनि त्यो कुरा अलिअलि जोस् खानासाना बनाउने पहिल्यै त्यही गर्दै, तर मिठो चाहिँ म बनाउँछु जस्तो चाहिँ लाग्दैन मलाई। भनेपछि हामीलाई खाना खान बोलाउनु भयो भने त्यहाँ स्वादै छैन होइन, त्यो त तपाईँहरूलाई मिठो लाग्न सक्छ नि त, मलाई मैले बनाएको मलाई नमिठो लागेको होला होइन, सायद पास्ता चाहिँ म मिठो बनाउँछु है फेरि। के भन्नुहोस् हामी पास्ता खान डेफिनेटली तपाईँको घरमा कुनै दिन बोलाउनु भएछ भने चाहिँ हामी आउने नै छ, बोलाइहाल्छ नि स्योर, हामी त्यो प्रतीक्षामा छौँ। अब अहिलेको टाइममा त सोसियल साइटहरू यति धेरै हामी युज गर्छौँ होइन, अब तपाईँ सिङ्गर हुनुहुन्छ, सिङ्गरले त झन् एभ्रिथिङ अपडेट गरिरहनुहुन्छ नि त रेगुलरली, कहिलेकाहीँ अर्काको स्ट्याटस कपी पेस्ट गर्नुभएको छ कि छैन? त्यो हुन्छ कहिलेकाहीँ गरिन्छ, तर कपी भनेर चाहिँ लेखिरह हुन्छ होइन, गरिरह हुन्छ नर्मल्ली। कस्तो खालको स्ट्याटस चाहिँ तपाईँलाई विशेष गरी छुन्छ या भनौँ मनपर्छ र कपी पेस्ट गर्नुहुन्छ? वास्तविकता जुन स्ट्याटसले वास्तविकता बताइरहेको हुन्छ, सन्दर्भ जे भइरहेको छ होइन अहिले त्योसँग रिलेटेड कसैले केही लेखेको छ भने कपिड भनेर म लेखेर त्यो त्यसलाई सेयर गरेर आउँछु, पोस्ट गरेर आउँछु। भनेपछि तपाईँलाई स्ट्याटस चोरको आरोप त लागेको छैन नि अहिलेसम्म? त्यस्तो चोरको आरोप चाहिँ लागेको छैन, सोधेरै गर्नुहुन्छ जेस्? सोधेर भन्नाले अब कपिड भनेर लेखिसकेपछि त्यो चोरेको चाहिँ इन्फर्म चाहिँ जेस् गर्नुहुन्छ? हजुर एकदमै। तपाईँको स्ट्याटस चाहिँ कसैले चोरेर कपी पेस्ट हानेछ तर तपाईँको नाम लेखेन भने कस्तो लाग्छ? लेख्नु खोइ त्यति साह्रो त्यस्तो ठुलो बिग डिल हो जस्तो चाहिँ मलाई लाग्दैन है यो कुरा, म त्यस्तो केयर गरेको पनि छैन, मलाई त्यो ठुलो कुरा हो जस्तो लाग्दा पनि लाग्छ। ओके भनेपछि अब फेसबुककै कुरा गरौँ होइन, तपाईँले कतिको सेल्फी हान्ने गर्नुहुन्छ? सेल्फी त म एकदम म फोटो खिच्छ, मेरो मोबाइलमा फोटो हेर्नुपर्छ, यति धेरै फोटो हुन्छ, सेल्फी चाहिँ म धेरै नै हान्ने गर्छु। तपाईँ कस्तो खालको प्रोग्राममा जाँदाखेरि चाहिँ विशेष गरी सेल्फी हान्न मन पराउनुहुन्छ या भनौँ हुन्छ नि एउटा, अब हामी त विभिन्न ठाउँमा गइरहन्छौँ विभिन्न प्रोग्राममा, विशेष गरी चाहिँ तपाईँलाई कस्तो खालके प्रोग्राममा चाहिँ सेल्फी लिउँ न भन्ने मन लाग्छ?
मलाई चाहिँ त्यस्तो प्रोग्राममा मात्र लिनु मलाई म जतिखेर पनि लिनु मन लाग्छ होइन सेल्फी त होइन नर्मली साथीहरूसँग भइरहेको बेलामा पनि खाजा खाइरहेको बेलामा पनि बाहिर गेट टुगेदर भएको बेलामादेखि लिएर म कतै जाँदैछु भने नयाँ ठाउँमा गइरहेको छु भने म ट्राभल गर्दाखेरि पनि हुन्छ नि म कतै फ्लाइटमा जाँदैछु भने पनि म पुरा बाहिर त्यो सिनहरू लिइरहेको हुन्छु होइन सँगै यसरी सेल्फी पनि लिइरहेको हुन्छु म एभ्री टाइम मलाई त त्यस्तो एउटै प्रोग्राम यसमा मात्र म सेल्फी लिन्छु भन्ने चाहिँ हुँदैन जतिखेर पनि मन लाग्यो कि त मोबाइल निकालिहाल्छु भनेपछि तपाईँलाई बिहान उठेदेखि बेलुकासम्म फोटो चाहिँ लिइरहनुहुन्छ त्यति धेरै पनि होइन लिन चाहिँ लिन्छु लिन छुटाउनु हुन्न नि होइन दिनमा त जस दिनदिनै त्यो सेल्फी त अपडेट भइरहेको हुन्छ जस मोबाइलमा चाहिँ हुन्छ यस्तो हेर्दाखेरि पनि याद आओस् न केही पलहरू हुन्छ नि त होइन कतिजनासँग भेट भइरहेको हुन्छ कति नयाँ कुरा एक्सपिरियन्स भइरहेको हुन्छ सो सेल्फी लिएर त्यो मेमोरी क्याप्चर चाहिँ गर्छु म तपाईँको त्यसपछि त्यो मोबाइलमा निकै नै ठुलो जिबीको चाहिँ मेमोरी कार्ड छ होला फुल भइसक्यो भने हेर्नु न अब त फुल तपाईँको मोबाइलमा कति जिबीको मेमोरी कार्ड हाल्नु भएको छ 16 ले तपाईँ रेगुलर यति धेरै सेल्फी लिनुहुन्छ नि अनि त्यो स्पेस पुग्छ त मैले कम ल्यापटपमा चाहिँ सेभ गरेर राख्छु अनि फेरि यताबाट डिलिट गर्छु फेरि लिन्छु अनि ओके भनेपछि तपाईँलाई कसैले केही गिफ्ट दियो भने चाहिँ एकदमै ठुलो मेमोरी कार्ड दियो भने तपाईँ ह्याप्पी हुनुहुन्छ आई थिङ्क सो होला सायद जुन चाहिँ तपाईँले कुरा पनि छ नि त फेरि गिफ्ट दिनु होइन अब एकदमै तपाईँ धेरै नै सेल्फी लिनुहुन्छ होइन अब हामीले विशेष गरेर नर्मली लिएर हिँड्ने भनेको एउटा मोबाइल नै हो मोबाइलले सेल्फी लिँदाखेरि स्पेसै पुगेन भने त कहिलेकाहीँ टेन्सन पनि होला नि त होइन त्यो चाहिँ हो ओके सो पोइन्ट टु द नोटिस होइन दर्शक श्रोतालाई यही भन्न चाहन्छु कि यदि तपाईँ चाहिँ एन्जिला रेग्मीको सेल्फी फोटो हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई एकदमै 64 GB भन्दा पनि ठुलो मेमोरी कार्ड चाहिँ दिन सक्नुहुन्छ है अब तपाईँ ढुक्कले सेल्फी लिनुहोस् नो वरिज हस् हस् अब यो इन्टरभ्यू हेरिसकेपछि त आउनु बिर्सैन हेरे यस सो डेफिनेटली आउँछ पनि होला आई होप आओस् है अहिले हामी मोबाइलकै कुरा गरिरहेछौँ सेल्फीको कुरा गरिरहेछौँ मेमोरी कार्डको कुरा गरिरहेछौँ होइन अब तपाईँले एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्न चाहन्छु तपाईँले मोबाइलमा चाहिँ त्यो सेक्युरिटी कोड हुन्छ नि राख्ने गर्नुभएको छ कि छैन जस्तै खोल्ने बित्तिकै ओपन हुने बित्तिकै सेक्युरिटी कोड फोटोमा पनि सेक्युरिटी म्यासेजमा पनि हुँदो रहेछ होइन तपाईँकोमा चाहिँ छ तपाईँकोमा छ कि छैन म धेरैकोमा देखिरहेको हुन्छु तर ट्रुली भन्ने हो भने छैन मेरो अगाडि पनि मजाले खोल्नु मिल्छ मेरो कन्ट्याक्टमा जानुहोस् म्यासेजमा जानुहोस् ग्यालेरीमा जानुहोस् फेसबुक भाइबर म्यासेन्जर केहीमा पनि सेक्युरिटी छैन म देखाइदिनु पनि भनेपछि एन्जिला रेग्मीको मोबाइल जोसुकैले हेर्दाखेरि पनि फरक पर्दैन होइन त ओके भनेपछि फेसबुकमा हुन्छ नि तपाईँको वेल विसरहरू फ्यान्सहरू तपाईँ एकदमै धेरै हुनुहुन्छ उहाँहरूले म्यासेज गर्नुहुन्छ होला कोही म्यासेजहरू एकदमै यस्तो खालको कि आई लभ यु होइन तपाईँको नम्बर दिनुहोस् प्लिज एकचोटि मलाई भेट्नुहोस् भने क्रेजी टाइपको म्यासेजहरू कतिको आउँछ त एकदम धेरै आइरहेको हुन्छ होइन अब कस्तो हुन्छ भने म अपडेट भइरहेको हुन्छ होइन तर जस्ट फेसबुक खोलिन्छ अनि त्यहाँबाट पोस्टहरू गऱ्यो न्युज फिड्सहरू हेऱ्यो नोटिफिकेसन हेऱ्यो त्यो हुन्छ अपडेट भइरहेको हुन्छ तर म्यासेन्जर हुन्छ अनि त्यति साह्रो म चलाउँदिनँ फियरली भन्ने भनेर जब म खोल्छु यति धेरै पेन्डिङ हुन्छ त्यो म्यासेजहरू होइन कतिजनालाई रेस्पोन्स गर्न भ्याउँछु कतिजनालाई भ्याउँदिनँ होइन अनि धेरै टाइमपछि देख्यो भने ओहो बल्ल फुर्सद भए टाइपको म्यासेज पनि आइरहेको हुन्छ र त्यहाँभित्र आइलेभदेखि त्यो तपाईँले भनेको कुराहरू अभियसली त भइ नै हाल्छ होइन अनि कतिजनाले त त्यति राम्रो एकदम राम्रो कुरा लेखेर होइन पुरा मेरो बारेमा तारिफ गरेर आई लभ यु भनेर प्रपोज गरेर पनि लास्टमा गाली पनि भइरहन्छ होइन रेस्पोन्स नदिएको भएर चाहिँ अनि लास्टमा गाली भयो भने चाहिँ म फेरि सिधै ब्लक भनेपछि एन्जिला रेग्मीलाई जसले गाली गर्छ सिधै ब्लक सो प्लिज तपाईँ ध्यान दिनुहोस् है एन्जिला रेग्मीलाई म्यासेज गर्दा विशेष ध्यान दिनुहोस् भन्न चाहन्छु म एन्जिलाजी हुन त तपाईँ एकदम स्माइली हुनुहुन्छ एकदम स्माइली फेसमा बसिरहनु भएको छ होइन तर पनि म एउटा क्वेसन सोध्न चाहन्छु कहिलेकाहीँ त तपाईँलाई एकदम रिस पनि उठ्छ होला नि त होइन वाट यु डु नर्मली कि एकदम वेन यु गेट एङ्ग्री यस्तो धेरै हाँसिरहने मान्छेलाई थोरै रिस उठ्छ तर डेन्जर छ नि त फेरि होइन म चाहिँ रिसाउँदा नर्मली खानुपर्छ अझ स्पेसली अमिलोहरू इम्लीहरू हुन्छ नि म यति धेरै खाइदिन्छु कि पछि अम्मा मैले यति खाएँ भन्ने हुन्छ होइन गाउने मान्छे हो त्यति खाइदिएँ तर त्यो रिसाएको बेलामा चाहिँ इम्लीहरू म धेरै खान्छु अनि त्यो खाने गर्ने धेरै खानुपर्छ मलाई भनेपछि रिस उठ्दा तपाईँलाई इम्ली यति धेरै ल्याएर राखिदियो भने भइहाल्छ होइन
तपाईँ कसैलाई पिट्नु त हुँदैन रिस उठ्दा, म त्यस्तो केही एक्टिभिटिजहरू केही हुँदैन मलाई, एकदम रिस उठेछ भने म खाएको खाइ खाएको खाइ खाएको खाइ गर्नुपर्छ। रिस उठ्दा तपाईँ म्याक्सिमम् इमली खानुहुन्छ, वा कस्तो अचम्मको बानी रहेछ होइन। कसैलाई चाहिँ रिस उठ्यो भने मान्छे पिट्ने, कोही ढोका थुनेर रुने गर्छ नि त, तपाईँ एकदम इजी नेचर रहेछ। बस्नुपर्छ तर एक्लै बस्ने होइन, शान्त ठाउँमा बस्ने अनि खाने, खाँदै के हुन्छ मनमा त्यो पोख्ने क्या, पुरै खाँदै पोख्ने। ओके, यु लुक सो यङ होइन, त्यही पनि तपाईँको कुनै यस्तो एउटा मोमेन्ट जहाँ चाहिँ मुक्का हान्नु भएको छ छैन, मुक्का हान्नुपर्ने एउटा सिचुएसन आएको छैन, कसैलाई हान्नु भएको छ? यस्तो मुक्का हान्ने, म खासमा सबैसँग मिलेर बस्ने मान्छे होइन, मलाई अब मेरो मिल्ने साथीहरू पनि केही कुराहरू रिसायो भने मलाई एकदम दुःख लाग्छ कि, म बोलिरहनु पर्छ नि त, मलाई सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ। यस्तो मुक्का हानेको त याद छ नि, तर स्कुल पढ्दाखेरि अलिअलि झगडाहरू चाहिँ गरियो होला, म फेरि त्यति बोल रिस उठ्यो भने, पहिला त म एसएलसी नदिँदै त त्यति साह्रो बोल्दिनँ थिएँ, केही कसैसँग केही कुरा भयो भने पनि भन्न नसक्ने टाइपको हुन्छ नि, त्यतिकै चुप्प लाएर बस्ने सुन्ने मान्छे होइन। तर आजकल चाहिँ म त्यो चाहिँ सहन सक्दिनँ, आजकल चाहिँ अलिक बोल्ने भएको छु होइन, मजाले केही भयो भने आफूलाई चित्त बुझेको छैन भने म त्यो कुरालाई रियाक्सन दिइहाल्छु कि भनिहाल्छु म होइन। त्यस्तो साह्रो मुक्का हानेको त खोइ याद छैन मलाई, अब भाइ बहिनीहरूसँग त त्यो भइहाल्छ होइन, छैन त्यस्तो छैन, मुक्का हार्नु भएको छैन। सो हामी के बुझ्छौँ भने तपाईँ बच्चा बेलादेखि एकदम ज्ञानी र अहिलेसम्म पनि ज्ञानी नै हुनुहुन्छ, मुक्का हार्ने फाइट गर्ने त्यस्तो सिनै आएको छैन, त्यही नै होला सायद। ओके, तपाईँ ज्ञानी नै रहनुहोस्, हामी सबैजनाको इच्छा यो नै छ होइन, एकदमै राम्री हुनुहुन्छ होइन, तपाईँको दर्शक श्रोताहरूले पनि तपाईँलाई निकै नै एप्रिसिएट गर्नुभएको छ, फ्यान फलोइङ पनि धेरै नै राम्रो छ। तपाईँको ड्रिम बोय चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ, हाम्रो दर्शक श्रोताहरूले पनि थाहा पाइराख्नु भयो भने अझ बेटर हुन्छ कि? अब त्यस्तो त्यस्तरी सोचेको चाहिँ छैन है, हुन त म घरको जेठी छोरी नै हो, अब ड्याडी मम्मीले पनि त्यसो सोच्नु भएको छैन है, तर अब जेठी छोरी भइसकेपछि कुराहरू आइरहेको छ र मैले चाहिँ मेरो ड्रिम बोय यस्तो हुनुपर्छ भने त्यस्तरी इमेजिन चाहिँ मैले गरेको छैन, तर अब तपाईँले क्वेसन सोधिहाल्नु भयो, एन्सर दिनु पऱ्यो। मेरो अहिले चाहिँ मनमा आएको कुरा चाहिँ मेन कुरा भनेको, म यो फिल्ममा यति रमाइरहेको छु नि, म्युजिक फिल्ममा, यसमा चाहिँ मलाई फुल्ली सपोर्ट गरिदियोस् होइन। अब मेरो ड्रिम बोय भइसकेपछि म अभियसली उहाँसँग बे गर्छु होइन, बे गरिसकेपछि हस्बेन्ड वाइफमा माया त हुन्छ नै, त्यो नर्मल कुरा हो, त्यो बाहेक भनेको विश्वास हुनु पऱ्यो, ट्रस्ट, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, लभ त आफ्नो ठाउँमा छँदैछ होइन, लभ केयरिङ त त्यो भइ नै हाल्छ। र मलाई यो फिल्ममा चाहिँ म्युजिकलाई रेस्पेक्ट गर्ने, मलाई यो फिल्ममा सपोर्ट गर्ने जस्ट लाइक माई फादर होइन, मेरो ड्याडीले मलाई यति विश्वास गरेर, यति ट्रस्ट गरेर, यति फुल्ली सपोर्ट गर्नुभएको छ, त्यस्तो नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके, सो एन्जिलाजीको फ्यान्सहरूलाई म यही कुरा भन्न चाहन्छु कि, यदि एन्जिलाजीको ड्रिम बोय बन्न चाहनुहुन्छ भने चाहिँ उहाँको कामलाई बुझिदिने, गीत सङ्गीतलाई बुझिदिने, एकदमै केयरिङ लभिङ पर्सन उहाँको रोजाइमा हुनुहुन्छ, सो प्लिज आवेदन दिन सक्नुहुन्छ। र तपाईँले भन्नुभयो ड्रिम बोय त अब यस्तो होस् भन्ने खालको तपाईँको एउटा इच्छा छ होइन, तर योभन्दा अगाडि तपाईँको लाइफमा त्यस्तो ट्रेजेडी ब्रेकअप भएको कुनै पल हामीलाई सेयर गर्न सक्नुहुन्छ छ कुनै पल? त्यस्तो ब्रेकअप त अहिलेसम्म ड्रिम बोय खोजेकै छैन होइन, त्यस्तरी ब्रेकअप चाहिँ भएको थियो नि, तर अघि जस्तो हाम्रो कुरा आएको थियो फेसबुकको कुरा, फेसबुकमा त्यस्तो मेसेजहरू आउँछ, रेस्पोन्स नगरेपछि ब्रेकअप पनि भइहाल्छ हुन्छ नि फ्यानहरूको, त्यो टाइपको त भएको छ, नत्र त्यो सिरियसली रिलेसनसिपमा भएर भएको छैन, सो त्यसरी चाहिँ ब्रेकअप भएको छैन। भनिन्छ नि आजकल लभ गर्न अनि ब्रेकअप गर्नलाई एकदमै सजिलो भएको छ यो फेसबुक, यो सोसियल साइटले होइन, तपाईँको त्यस्तो सोसियल साइटबाट लभ पनि ब्रेकअप पनि भएको छ कि छैन होला? छैन, त्यस्तरी मन मिलेर एज अ बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यसरी लभ परेकै छैन, लभ नपरेपछि ब्रेकअप हुने कुरा नै भएन होइन, त्यही हो, दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको छ, सबैको माया चाहिँ पाएको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ फन फ्राइडे, म प्रार्थनाको साथमा र मसँग हुनुहुन्छ आज एन्जिला रेग्मी, एकदमै हँसिली, एकदमै राम्री गायिका, आई होप तपाईँहरू पनि इन्जोय गरिरहनु भएको छ होला। सो हाम्रो कुराकानी सुन्दा सुन्दा तपाईँ कतै वाक्क भइसक्नु भयो होला होइन, अब अहिले चाहिँ हामी एन्जिलाजीलाई एउटा गीत गाउन लगाउँछौँ, भर्खरै मात्र बजारमा उहाँको एउटा गीत आएको छ, तपाईँहरूले पनि हेरिसक्नुभयो होला र उहाँकै मुखबाट आज हामी छोटो सुन्न चाहन्छौँ।
स्योर दुई दिन पनि भएको छैन, नयाँ गीत आएको छ यहाँ सम्पूर्णको लागि. कस्तो भयो भने मैले धेरै डान्सिङ नम्बरहरू गरेँ होइन, र धेरै दर्शक श्रोताहरूले अलिकति रोमान्टिक पप नम्बर सुन्न चाहिरहनु भएको थियो, र फाइनली त्यो गीत पनि बजारमा आइसकेको छ. मलाई मेल भोकलमा चाहिँ आशिष गौतम म्यामले चाहिँ उहाँलाई सचिन भनेर बोलाउने गर्छौँ, धेरैजनाले त्यही नामले चिन्नुहुन्छ. उहाँले मलाई साथ दिनुभएको थियो भने लिरिक्स म्युजिक चाहिँ भीमविसी दाजुको थियो, डिरेक्सन सुब्रत आचार्य, र भिडियोमा चाहिँ आकाश श्रेष्ठ र मरिस कपुर खेल खेल्नु भएको छ. सो थोरै त्यो गीत सुनाउन चाहन्छु. तिम्रै लागि बाँचेको छु, आऊ अब टाढा नजाऊ, हर खुशी मेरो तिमी नै त हो, दुई मुटु एउटै बनाऊ, चाहेको पल बना मेरो खुशी चाहना, मेरो हर पल तिमी, मेरो पल पल तिमी, मनको हलचल तिमी, मेरो हर पल तिमी, मेरो पल पल तिमी, मनको हलचल तिमी. थैंक यू. Wow, she has such a lovely voice. I hope you guys love this song. Thank you very much. तपाईँको गीत पनि हामीले सुन्यौँ होइन, तपाईँको हामीले भिडियोमा पनि केही मोमेन्टहरू तपाईँको एक्टहरू पनि हेरिरहेका छौँ, तर अहिले लाइभ चाहिँ हामी तपाईँलाई एउटा सिचुएसन दिन्छौँ, तपाईँले एक्ट गर्नुपर्ने हुन्छ. तपाईँ रेडी हुनुहुन्छ? ल, एक्टिङ त त्यति आउँदैन होइन, आई विल ट्राई माई बेस्ट. इट्स भेरी सिम्पल होइन, तपाईँ जस्तै कुनै कसैले चाहिँ सरप्राइज तपाईँले नसोचेको एउटा एकदमै वन्डरफुल गिफ्ट पाउनुभयो भने तपाईँको त्यो ह्याप्पिनेस चाहिँ कसरी बाहिर आउँछ, कसरी एक्ट गर्नुहुन्छ, त्यो ह्याप्पी मोमेन्ट कस्तो होला हामी हेर्न चाहन्छौँ. मलाई फियरले भन्यो भने मलाई सरप्राइजहरू चाहिँ एकदमै मनपर्छ है. सुरुमा चाहिँ मेरो रियाक्सन नै म एक किसिम चाहिँ पुरा स्ट्याचु नै हुन्छु होला होइन, त्यस्तो चाहिँ आई गेस आई वुड हग हिम अर हर होइन, त्यही नै होला, थ्याङ्क यू भन्छु, हग गर्छु, खुसी हुन्छु. त्यही सुरुमा चाहिँ एकैछिन हुन्छु त्यति मात्रै, मैले त अझै आई वाज एक्सपेक्टिङ मोर, हजुरको देखाइदिन्छ न त त्यसो पछि मेरो नेक्स्ट मेरो इन्टरभ्यूमा म देखाउनेछु होइन, आज इट्स योर इन्टरभ्यू. सो एनिवे त्यही हो, अब आफूले सोचिरहेको एक्कासी केही कुराहरू अगाडि आउँछ भने त अभियसली एकैछिन त केही बोल्नै सकिँदैन होइन, सो म अलिकति स्ट्याचु नै हुन्छु होला. त्यसपछि त्यस्तो चिज आफूले पाउँदाखेरि व्यक्तिलाई चाहिँ अभियसली हग गरिन्छ, थ्याङ्क यू भनिन्छ, त्यही नै हुन्छ होला त्यो भन्छ. इट मिन्स यु लभ सरप्राइज? यस आई डु होइन, त्यस्तै सरप्राइज पाएको याद पनि छैन मलाई, तर मलाई सरप्राइज मनपर्छ. म आफ्नो साथीहरू भयो त्यस्तो बर्थडेहरूमा कसैको त्यस्तो म सरप्राइज दिन्छु, कज मलाई सरप्राइज गरेको चाहिँ सरप्राइज दिएको छ मलाई एकदम मनपर्छ, त्यही भएर एकदमै रमाइलो भइरहेको छ. आई होप तपाईँहरू पनि इन्जोय गरिरहनु भएको छ होला, हामीलाई हेरेर हामीलाई सुनेर टोलरेट गरिरहनु भएको छ होला. र अब भने हामी एउटा नयाँ सेगमेन्टमा जाँदैछौँ, र अर्को सेगमेन्टको नाम रहेको छ क्यालकुलेट मी. र क्यालकुलेट मी भन्ने बित्तिकै आज एन्जी र जीले लगाउनु भएको टी सर्ट जिन्स सक्स अनि चर्चमा एभ्रिथिङ हामी क्यालकुलेट गर्नेछौँ. तपाईँले फटाफट भन्नुपर्नेछ है त आज तपाईँले कति प्राइसको चाहिँ यो सबै गेटअप ड्रेसअप मेकअप गर्नुभएको छ, हामी आज क्यालकुलेट गर्नेछौँ. र दर्शक श्रोताहरूले पनि आज थाहा पाउनुहुनेछ कि एन्जिला रेग्मीजीले कति खर्च गरेर हिँड्नु भएको छ. ओके, सुरु गर्न चाहन्छु म टप टु बटमबाट जाउँ है त. ठिक छ, तपाईँले जुन यो ग्लास यहाँ राख्नु भएको छ होइन, त्यसको प्राइस कति छ? यो गग त बर्थडे गिफ्ट हो मेरो, सो प्राइस थाहा भएन. यो चाहिँ एक्चुली लगाएर देखाइदिनुहोस् न त हाम्रो दर्शक श्रोतालाई. यो चाहिँ मेरो बर्थडे गिफ्ट हो. वा, बर्थडे गिफ्ट कसले दिए भन्न मिल्छ? मजाले मैले सेलिब्रेट नै गराएको थिएँ बर्थडे, मलाई अडियो नेपाल स्टुडियोको बुद्ध सायमी दाजुले दिनुभएको थियो. नेक्स्टमा म जान चाहन्छु तपाईँको जुन इयरिङ्स छ नि यो चाहिँ मैले खासमा म ब्याङ्कक प्रोग्रामको लागि गएको थिएँ, त्यतिखेर लिएको थिएँ राम्रो लागेर हिँड्ने बित्तिकै. त्यहाँको 30 रुपिस भनेपछि सस्तो पाउँछ नि त सामानहरू, त्यहाँको 30 रुपिस थियो, 30 x 390 भयो होइन,
यहाँ नेपाली चाहिँ 90 पढ्नुमा. ओके, हामी लास्टमा यसको चाहिँ फेरि धेरै हामी लास्टमा सबै टोटलिङ गर्ने नै छौँ. 90 रुपिस. यो त खासमा मैले अस्ति भर्खरै 30 घर जाँदा ड्याडीको गिफ्ट हो. मैले यो कति तोलाको भनेर सोधेको छैन, गेस्ट गरौँ होइन. डेढ तोला त होला है. अहिले कति छ सुनको भाउ? अहिले सुनको भाउ कति छ? 54 समथिङ छ होला. ओके, हामी 1 lakh समथिङ समथिङ भयो. समथिङ समथिङ हामी क्यालकुलेट गर्छौँ होइन. ओके, नेक्स्ट हामीले तपाईँको यो वाइट टी सर्टमा एकदमै यु लुकिङ सो प्रिटी. सो वाइट टी सर्ट तपाईँले कहाँ लिनुभयो र कतिमा लिनुभयो? यो चाहिँ मैले पिपुल्स प्लाजामा लिएको होला सायद है. त्यस्तो साह्रो याद छैन, म धेरै सपिङ गर्न गइरहेको हुन्छु. त्यसै गरी जुन तपाईँको इनर ब्ल्याक छ त्यसको प्राइस भन्ने यसको 500 हो कि 500-600 त्यस्तै होला. ओके, यसको 500 भन्नुभयो होइन. त्यहाँभन्दा भित्र चाहिँ हामी नजाउँ नजाउँ नजाउँ. सो जिन्सको कति रहेको छ जिन्स? यो जिन्स चाहिँ अब हेर्दा चाहिँ च्यातिएको छ, फेरि आजकल च्यातिएको नै महँगो परिरहेको हुन्छ होइन. यो 1800. ओके, च्या अहिले धेरै भएको छैन नि त यो लिएको. अहिले जति छोटो जति च्यातिएको त्यसको प्राइस अलिकति मार्केटमा हाई छ. सो याद गर्नुहोस् है. हो त्यही हो. तपाईँले जुन घडी लानु भएको छ कुन ब्रान्डको र कतिमा लिनुभयो त्यो भनिदिनुहोस् न. यो मेलेनियम ब्रान्डको हो होइन. यो मलाई बाहिरबाट मेरो आन्टीले गिफ्ट गरे लन्डनमा. मेरो चाहिँ जस मामा घरको सबैजना मेरो आन्टी अङ्कल मामा माइजू उतै हुनुहुन्छ. सो आन्टीले आउँदा ल्याइदिनु भएको. यो पनि थाहा भएन एन्जिलाजीले त कति प्राइस घटिसक्यो. एन्जिलाजीले जति पनि लगाउनु भएको छ आफ्नो बडीमा प्रायः त्यो चाहिँ 50%भन्दा बढी चाहिँ गिफ्टै आएको छ. ओके, सो हामी तपाईँको यो ब्रासलेटमा जाउँ होइन. यो पनि गिफ्ट त ओके, सो मेनी गिफ्ट यु ह्याभ होइन. यसको प्राइस तपाईँलाई थाहा छ कति होला? खोइ यो त मैले खासमा धेरै भइसक्यो यो लगाउनु लागेको होइन. हेर्नु न यहाँ सबै सुन पनि खसिसक्यो यसको त. सो खोइ होला नर्मल्ली त्यही 50 जति होला किनभने यसमा धेरै सुन जाँदैन नि त. 45-50,000 नै होला धेरै भए. ओके, सो तपाईँको दुइटै हातमा एकदमै सजाउनु भएको छ होइन, डेकोरेट गर्नुपर्छ राम्रोसँग. पहिले हामी यो रिङको नै प्राइस भनौँ न त. यो खासमा यो मैले लगाउनु लागेको 8 क्लासदेखि बाटो यो दुइटै होइन. सो मलाई त्यति आइडिया चाहिँ नेचाली हो. इट्स गोल्ड होइन. सो त्यस्तै अलिअलि मिलाएर हजुर नै गर्नु मात्र यति यति भनेर चाहिँ नभनौँ होइन. फिक्स प्राइस नै थाहा छैन होइन. एनिवे तपाईँले लगाउनु भएको छ यो नेल पोलिस होइन, नेल पोलिस प्लस मेकअप गाजल एभ्रिथिङ, त्यसको टोटल आजको प्राइस कति खर्च गर्नुभयो होला? अब यो त नर्मल्ली अब आफूसँग भएको सामान नै युज गरे होइन. अब कति भन्नु, अलिअलि त्यति साह्रो पनि गराएछ नि. ओके, मेकअप गर्नुहोस्, मेकअप गर्दा तपाईँलाई एकदम राम्री पनि देखिएको छ. थ्याङ्क यू. पर्स पनि बोकिदिनु भएको छ नि, ब्याग त्यसको त्यो भित्र के छ आज हामी त्यसको भित्र पनि हेर्छौँ. त्यस्तो साह्रै के चाहिँ छैन है. मोबाइल छ. मोबाइलको त हामीले क्यालकुलेट गरिसक्यौँ. अब भने ब्यागभित्र तपाईँको जुन वालेट छ नि पर्स, त्यसमा कति पैसा बोक्नु भएको छ? ला हेर्नुपर्छ. अघि भर्खरै मैले त म सपिङ गरेर आएको थिएँ, कति बच्चा छ म हेर्छु ल. 4000 छ, कार्ड छ, अनि त्यसपछि एउटा रिचार्ज कार्ड छ. सो तपाईँको यो फाइनल ब्यागको प्राइस भन्नु. यो ब्याग चाहिँ 2-3 मन्थ्स भइसक्यो लिएको. त्यतिखेर मैले लिँदाखेरि चाहिँ 1700-1800 यस्तै थियो ब्यागको चाहिँ. ओके, हामीले तपाईँको टप टु बटम सबै नै प्राइस हामीले क्यालकुलेट गरिसकेका छौँ र हाम्रो क्यामरामेन साथीले चाहिँ क्यालकुलेट गर्दै हुनुहुन्छ. तपाईँको धेरै सामानहरू त गिफ्ट छ होइन, हामीले त्यसको चाहिँ होलसेल प्राइस राखिदिएको छ. अल राइट, तपाईँले आज लगाउनु भएको सबै ड्रेसहरू, तपाईँको चस्मा, तपाईँको इयरिङ्स, सबै एक्सेसरिजहरूको चाहिँ हामीले क्यालकुलेट गरिसकेका छौँ र सबैलाई थाहा पनि भइसक्यो तपाईँले कति कति प्राइसको आज ड्रेसहरू लगाउनु भएको छ भनेर. हाम्रो क्यामरामेन भाइले क्यालकुलेट गरिसक्नु भएको छ र धेरै सामान तपाईँको गिफ्ट आएको हुनाले हामीले त्यो सामानहरू चाहिँ होलसेल प्राइस राखेका छौँ र होलसेल टोटल चाहिँ 1,50,000 निस्केको छ. एनिवे, इट वाज जस्ट अ फन पार्ट, एउटा रमाइलो गेम मात्रै हो यो, गेमको रूपमा मात्रै लिउँ. सो हामीसँग अझ पनि अर्को सेगमेन्ट छ र अर्को सेगमेन्टको नाम रहेको छ वी डोन्ट केयर. वी डोन्ट केयर.
वुडन केयर भन्ने बित्तिकै बुझिहाल्नु भयो होइन. म एकदमै तपाईँलाई फटाफट क्वेसन सोध्नेछु. तपाईँलाई मैले दुईवटा मध्ये एउटा चोइस गर्नुपर्ने छ. म अहिले तपाईँलाई अप्सन दिन्छु. आर यु रेडी फर द्याट? यस आई एम. वुडन केयर भन्ने बित्तिकै म तपाईँलाई दसवटा क्वेसन सोध्नेछु, फटाफट सोध्नेछु. तपाईँले फटाफट आन्सर दिनुपर्नेछ. नो भन्न पाउनुहुने छैन है. ओके ओके, तपाईँलाई म फर्स्ट क्वेसन राख्न चाहन्छु. सङ्गीतकारमा भीम बिसी अर रमेश राज भट्टराई? अहिले नाम लिँदाखेरि चाहिँ रमेश राज भट्टराई नै, उहाँलाई रेस्पेक्ट गरेर. ओके, सो सिङ्गरमा सुनिल कटुवा वा आशिष गौतम? सुनिल दाईले पहिला धेरै गीतहरू गर्नुभएको थियो, सो अहिले चाहिँ सुनिल दाईकै नाम लिन चाहन्छु. ओके, सो डिरेक्टरमा समन अधिकारी या सुब्रत राज आचार्य? अहिले नाम लिनुपर्दा चाहिँ समन अधिकारी. एक्टरमा पल या प्रदीप? पल सा. एक्ट्रेसमा पूजा शर्मा या मरिस्का पोखरेल? अभियसली मरिस्का पोखरेल. नेक्स्ट, मम या ड्याड? यस्तो चाहिँ गर्नु पाइँदैन. यो गेमको नाम नै विडन केयर छ, सो तपाईँले एकजना एकदमै फास्ट भन्नुपर्ने हुन्छ है. मम ड्याड दुवै नै बराबरी हो नि त, जस्तो अब ड्याडी ममलाई पनि आफ्नो. यु आर जस्ट प्लेइङ गेम, सो यु हेभ टु चुज वान. सरी मम ड्याड, अभियसली, किनभने थाहा छ छोरीहरू बाबाको. ओके, arranged marriage या love marriage? Love marriage. पानी पुरी या चटपट? पानी पुरी. ओके, तपाईँले ओभरअल ठिक ठिकै खेल्नुभयो होइन, ठिक ठिकै खे. तपाईँले चाहिँ हाम्रो गेम विदन केयर थियो, तपाईँले त्यो वी केयर टाइपको खेल्नुभयो. एनिवे, द्याट वाज नाइस मोमेन्ट. सो तपाईँलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु तपाईँको अमूल्य समय हामीलाई दिनुभएकोमा, र सम्पूर्ण आइएनजी च्यानलको तर्फबाट नै थ्याङ्क यू सो मच. लास्टमा तपाईँलाई एउटा गीत जुन तपाईँको कपुरी क निकै नै दर्शकले मन पराइदिनु भएको छ, त्यो गीत हामी सुन्न चाहन्छौँ. एकदमै सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको छ, त्यसको लागि थ्याङ्क यू भेरी मच भन्दै कपुरी क गीत सुनाउन चाहन्छु. कपुरी क मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, ये बिसिडी देखो कुन नामै छ हो तिमी झुकेको मार. नक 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 मेरो दिलमा गर न, लक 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 गरी मनमै बस न, रक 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 गरी छेउमै सर न. आउ नजिक मेरो फोटो खिच न, आउ नजिक मेरो फोटो खिच न, आउ नजिक मेरो फोटो खिच न. थ्याङ्क यू. वाओ, इट वाज रियली फेन्टास्टिक सर, थ्याङ्क यू सो मच. सो अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? यो इन्टरभ्यूबाट चाहिँ मेरो पर्सनल कुराहरू धेरै जान्न पाउनु भयो, मेरो इन्ट्रेस्टहरू, मेरो सबै कुराहरू बुझ्ने मौका पाउनु भएको छ मेरो फ्यानहरूले, मेरो फलोवर्सहरूले. त्यसको लागि चाहिँ प्रार्थना दिई र होल फन फ्राइडे युनिट आइएमजी च्यानल युनिटलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र अडियन्सहरूलाई चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ एकदमै माया गरिदिनु, र एन्जिला रेग्मीलाई चाहिँ एकदमै माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु. थ्याङ्क यू. कार्यक्रम फन फ्राइडे एकदमै रमाइलो भयो, र आजको हाम्रो गेस्टले पनि एकदमै रमाइलो गर्नुभयो. आई होप तपाईँहरू पनि इन्जोय गर्नुभयो होला भन्ने हामीले आशा गरेका छौँ. र एभ्री फ्राइडे फन फ्राइडे लिएर म फेरि पनि अर्को हप्ता आउने नै छु. सो किप वाचिङ एन्ड सब्सक्राइब च्यानल आइएमजी. थ्याङ्क यू. बाई बाई.